पुस्तौ पुस्तादेखि यो माटोमा जीवन रोप्नेहरूको पक्षमा नलेखिएको इतिहास, जो उदार जाति भनेर चिनिने किराँतीहरूलाई छलकपटपूर्ण आक्रमण गरी हराएर कालो अक्षरले लेखिएको इतिहास अहिले हामी जबरदस्ती पढिरहेका छौँ। आफ्नो किल्लाको सुरक्षार्थ इमानी मान्छेहरूले बैरीहरूसँग वीरतापूर्वक लडेका थिए। त्यो गढी यही हतुवागढी हो। किराँती पुर्खाहरूले यस्ता थुप्रै गढीहरूको रक्षाको लागि रगत, पसिना र आँसु यहाँको माटोमा रोपिगएका छन्। त्यही रगताम्य इतिहास बचाइराख्नका लागि, त्यही पसिनाले लछप्पै भिजेको इतिहास फुलाइराख्नका लागि तिनै किराँतीका भावी पुस्ताहरू आफ्नो घर चलाइरहेका छन्, आफ्नो घर थामिरहेका छन्। साझा दुख समझेर बारम्बार, साझा दुख समझेर बारम्बार, आजसम्म थाम्दैछौँ आफ्नो घर। भावी पुस्ता नासियो नठान्नु, भावी पुस्ता नासियो नठान्नु, अझै हामी जिउँदैछौँ ओ एलम्बर, अझै हामी जिउँदैछौँ ओ एलम्बर। भिजेको छ आँसुले यो धरती, एलम्बर एलाखुम सम्झिरहन्छौँ। भिजेको छ आँसुले यो धरती, एलम्बर एलाखुम सम्झिरहन्छौँ। कति दुख रोपियो यो ठाउँमा, हतुवा र चौदण्डी सम्झिरहन्छौँ। मनमा खाटा खोपेर बारम्बार, मनमा खाटा खोपेर बारम्बार, आजसम्म थाम्दैछौँ आफ्नो घर। भावी पुस्ता नासियो नठान्नु, भावी पुस्ता नासियो नठान्नु, अझै हामी जिउँदैछौँ ओ एलम्बर, अझै हामी जिउँदैछौँ ओ एलम्बर।
इतिहास को त्यो कालो अक्षरले हामीलाई ढाटेको बेग्लै कथा छ। इतिहास को त्यो कालो अक्षरले हामीलाई ढाटेको बेग्लै कथा छ। उदार जाति हारेको भूमिमा चोमोलुङमा एक मात्र जिउँदो साक्षी छ। चौडा छाती लिएर बारम्बार चौडा छाती लिएर बारम्बार आजसम्म थाम्दैछौँ आफ्नो घर। भावी पुस्ता नासियो नठान्नु भावी पुस्ता नासियो नठान्नु। अझै हामी जिउँदैछौँ ओ एलम्बर अझै हामी जिउँदैछौँ ओ एलम्बर अझै हामी जिउँदैछौँ ओ